Q 2075 एनालाइटिकल क्वेशन हो है, क्वेशन नम्बर 18 मा रहेछ। यो पालि आउने सम्भावना धेरै छ है, एकदम सजिलो छ, केही छैन। सपोज अ बोन्ड हैज, सबैले क्वेशन हेर्नु होला। सपोज अ बोन्ड हैज म्याच्युरिटी 4 इयर्स अरे, म्याच्युरिटी कति रहेछ? 4 वर्ष रहेछ। एन्ड पेज एनुअल इन्ट्रेस्ट 50 एट द एन्ड अफ इच इयर प्लस प्रिन्सिपल 1000 म्याच्युरिटी अरे। यसले नभने पनि हामीलाई थाहा छ नि, हरेक वर्ष जस्तै एउटा बोन्डको म्याच्युरिटी 4 वर्ष छ भने 1 2 3 4 छ भने हरेक वर्ष 50 50 50 लास्टमा त 50 प्लस प्रिन्सिपल पनि त दिनु पर्यो हैन? यो भन्छ के क्वेशनले, त्यो त हामीलाई थाहा छ नि हैन? यही कुरा त हो नि, त्यही भन्न खोजेको। अनि त्यसपछि हेर्नुस् त, फर्दर एज्युम दैट द मार्केट थिंक्स द रियल रेट्स 2.5%। मैले यहाँ त्यो रियल रेट त्यो पहिला पनि पढिसके हुनाले मैले लेखिन यहाँ है। रियल रिस्क फ्री रेट भनेको त्यस्तो रिस्क हो जसमा चाहिँ गभर्नमेन्ट सेक्युरिटीमा रिस्क चाहिँ 0 क्या, रिस्कै नभएको सेक्युरिटीमा तपाईं कति हुँदो रहेछ? 2.5। द इन्फ्लेसन प्रिमियम भनेको आईपी हामीलाई 3% दिएको छ, बोन्ड डिफल्ट रिस्क प्रिमियम डीआरपी पनि दिएको छ, म्याच्युरिटी रिस्क प्रिमियम पनि दियो, लिक्विडिटी रिस्क प्रिमियम पनि दियो। यहाँबाट रिक्वायर्ड रेट निकाल्ने हो हामीले। हेर्नुस् त, तपाईले अस्ति भर्खरै हामीले अस्तिको कुरा यो मार्केट इन्ट्रेस्ट रेटमा के निकाल्दाखेरि के एस्ट्रिक प्लस आईपी प्लस एमआरपी प्लस डीआरपी प्लस एलआरपी गर्थ्यो नि हैन? तर यहाँ के पनि भइदिन्छ, ईआरपी पनि हुन्छ कि एक्सचेन्ज रिस्क प्रिमियम पनि हुन्छ। यो एफआईएम मा चाहिँ छ भने राख्ने, छैन भने आउँदैन। अब यो निकाल्दाखेरि अब रिक्वायर्ड रेट भन्नु न यो इन्ट्रेस्ट रेट हो। केएसटी भनेको रियल रिस्क फ्री रेट जसमा चाहिँ रिस्क के हुन्छ? 0 हुन्छ, रिस्क चाहिँ नहुनु, रियल रिस्क फ्री रेट। अनि आईपी भनेको इन्फ्लेसन प्रिमियम, यो भनेको एभरेज इन्फ्लेसन प्रिमियम हो। जस्तै हामीलाई इयर 1 र इयर 2 को इन्फ्लेसन दियो भने हामीले I2 कसरी निकाल्छौं त? I1 प्लस I2, सरी है आईपी हो, IP2 कसरी निकाल्छौं हामीले? I1 प्लस I2 गरेर 2 ले भाग गर्थ्यौं। तर I1 भन्नु र IP1 भन्नु कुरा एउटै हो है। एक वर्षको कहिले पनि एभरेज हुँदैन, एभरेज हुनको लागि 2 या 2 भन्दा बढी हुनु पर्यो। अनि हामीलाई IP3 चाहिएको छ भने हामी के गर्थ्यौं? I1 प्लस I2 प्लस I3 गर्थ्यौं र यसलाई 3 ले भाग गर्थ्यौं। डीआरपी भनेको डिफल्ट रिस्क प्रिमियम। तपाईले कति इयरको यहाँ के निकाल्दै हुनुहुन्छ? रिक्वायर्ड रेट निकाल्दै हुनुहुन्छ, त्यही अनुसारको हामीले डीआरपी एलआरपी राख्थ्यौं। तर अहिले यो क्वेशनमा हामीलाई त्यस्तो इन्ट्रेस्ट रेटको बारेमा डिटेल जानु पर्दैन, के मात्र निकाल्नु पर्ने हो? रिक्वायर्ड रेट निकाल्नु पर्ने हो, दिएको सबैलाई जोडेर है। त्यति बुझ्नु होला। अनि त्यसपछि ए नम्बरमा व्हाट इज द रिक्वायर्ड रेट अफ रिटर्न भनेको छ। रिक्वायर्ड रेट अफ रिटर्न कति हुन्छ निकाल्नुस् रे। ल जीवन कुराहरु सारौं है त पहिला। इन्ट्रेस्ट कति पे गर्छ अरे? इन्ट्रेस्ट पेड आई इक्वल टु कति गर्छ अरे? 50 रुपैयाँ एट द एन्ड अफ इयर। यसले भने पनि नभने मार्केट म्याच्युरिटी भ्यालु, पार भ्यालु, फेस भ्यालु कति हुन्छ? फेस भ्यालु, मार्केट भ्यालु, सरी म्याच्युरिटी भ्यालु, पार भ्यालु, फेस भ्यालु यहाँ बराबर कति हुन्छ? 1000 दिएको छ। दिएको छैन भने 1000 राख्ने हामीले। त्यसपछि अरु के दिएको छ? म्याच्युरिटी पिरियड दिएको छ हैन? म्याच्युरिटी पिरियड कति दिएको छ भन्नुस् त? एन इक्वल टु कति वर्षको बोन्ड भन्यो यो? 4 इयर। अनि त्यसपछि के छ हेर्नुस् त? फर्दर एज्युम दैट द मार्केट थिंक्स रियल रिस्क अरे 2.5 रियल रिस्क रेट मात्र भन्दा हुन्छ, रियल रिस्क फ्री रेट भन्ने पनि हुन्छ। कसैले यसलाई आरएफ जनाउँछ, मैले के भनिदिए? केएसटी भने है। हामीले सजिलोको लागि उता पनि यही जना हुनाले यही लेखौं क्या। कसैले आरएफ लेखे पनि केही फरक हुँदैन, केएसटी लेखे पनि आरएफ लेखे पनि कुरा एउटै हो है। 2% हो।
सरी 2.5 रहेछ 2.5 छ त्यसपछि अरु हेर्नुस् त इन्फ्लेसन प्रिमियम भनेको छ इन्फ्लेसन प्रिमियम भन्यो यो आईपी हो कि हैन आईपी इन्फ्लेसन रिस्क प्रिमियम कति भनेको छ 3%। त्यसपछि के दिएको छ हेर्नुस् त बोन्ड डिफल्ट रिस्क प्रिमियम अरे डिफल्ट रिस्क प्रिमियम डिफल्ट रिस्क प्रिमियम डीआरपी कति दियो 2% हो अनि म्याच्युरिटी रिस्क प्रिमियम पनि दिएको छ एफआईएम पढाउनु भएन सर एफआईएम मै हो हिजो बोन्ड भ्यालुएसन पाइराख्नु भएको एफआईएम इन्भेस्टमेन्टमा त्यति रिलेटेड छैन इन्भेस्टमेन्ट आज यो चाहिँ रिलेटेड टपिक हैन है हुन त अब यो यसरी सोधिन पनि सक्छ इन्भेस्टमेन्टमा पनि नआउला भन्न मिल्दैन लगभग बोन्डको हो पढ्लिनुस् न क्लास आउन पनि सक्छ है बोन्डकै क्लास हो तर अलिकता एउटा फरक छ म्याच्युरिटी रिस्क प्रिमियम 0.5 हो न 0.5 मैले कसलाई क्लास छुटेगाहरु भिडियो हेर्नु भनेको थिए त्यो भिडियोहरु चाहिँ हेर्नुस् ल नबुझे सोध्नु होला 0.5% है त्यो 0 लेखेको है यहाँ यो भन्दा लेखिनै लागेन कि मार्क गरौ न 0.5%। त्यसपछि अर्को के दिएको छ हामीलाई लिक्विडिटी प्रिमियम पनि दिएको छ लिक्विडिटी रिस्क प्रिमियम भन्ने पनि हुन्छ एलआरपी भन्ने पनि हुन्छ एलपी मात्र लेखेको पनि हुन्छ यो 1% दिएको छ एमा एक्सचेन्ज रिस्क प्रिमियम दिएको छ मनी सार्दाखेरि हुने रिस्क छैन त्यो भएपछि राख्दिनु होला है त्यो पनि ए नम्बरमा के सोध्छ रिक्वायर्ड रेट कति हुन्छ अरे रिक्वायर्ड रेट कति हुन्छ वाट अब यो रिक्वायर्ड रेट भनेको हामीले बोन्डमा के पढ्थ्यो भन्नुस् त रिक्वायर्ड रेट भनेको वाइटीएम केटी भनेर पढे हैन हामीले बोन्डमा हो कि हैन वाइटीएम अथवा केटी भनेर पढे हो कि हैन बोन्डमा हामीले हो सर नाउ वी हैव वाइटीएम बराबर के हुने भयो त यहाँ सबैलाई जोड दिनु पर्यो के यो हेर्नुस् त के एस्ट्रिक प्लस आईपी प्लस एमआरपी प्लस डीआरपी प्लस एमआरपी प्लस डीआरपी प्लस एलआरपी के एस्ट्रिक हेर्नुस् त कति छ 2.5% छ आईपी कति छ 3% छ एमआरपी कति छ 0.5% छ डीआरपी कति छ 2% छ एलपी कति छ 1% छ एलआरपी ल जोड्नुस् त सबैलाई 2.5 5 6 8 9% हो ल 9% भयो वाइटीएम 9% निकालेको कसैलाई कन्फ्युजन छ 3 नम्बर आयो त भाइ यति गर्नु भयो नि 3 नम्बर आयो अब बी नम्बर हेर्नुस् त व्हाट इज द प्राइस अफ द बोन्ड अरे बोन्डको प्राइस कति हुन्छ भनेर आज अब बोन्डको प्राइस निकाल्न नसक्ने हामी हेर्नुस् त के सोध्यो होला बोन्डको प्राइस निकाल्नुस् रे बोन्डको प्राइस निकाल्ने फर्मुला के हो एकजनाले भन्नुस् त मलाई लेडीजले भन्नुस् जसले भन्दा नि प्राइस अफ द बोन्ड भन्नुस् एकजनाले V0 अथवा P0 जे डिनोट गरे पनि हुन्छ ल कोले भन्नुहुन्छ भन्नुस् त एकजनाले प्राइस अफ बोन्ड कसरी निकाल्ने सिर्जना जी भन्नुस् त के हो फर्मुला I into 1 minus 1 1 minus 1 by 1 plus YTM को power n all power YTM all divided right all power भन्दा plus m upon 1 plus YTM per n
यो गरे पनि हुन्छ कसैले I into PBIF YTM पर्सेन्ट NF प्लस M into PBIF गरे पनि हुन्छ अहिले यहाँ यो पर्सेन्टेज केमा आइदिएको भयो यो डेसिमलमा आएको भयो जस्तै 9.3 अथवा 9.5 आएको भयो त तपाईले के थाहा पाउनु पर्यो त फर्मुलै थाहा पाउनु पर्यो है त दुईटै थाहा पाउनु होला राम्रो हुन्छ ल I को ठाउँमा कति राख्नु पर्यो 50 I1 minus 1 upon ITM हेर्नुस् त 1 plus YTM को ठाउँमा कति राख्नु पर्यो 0.09 है मैले बारम्बार भनिरहेको छु 1 देखि 9 सम्मको पर्सेन्ट राख्दाखेरि एकदम ध्यान दिनु होला 0.09 हुन्छ यहाँ 0.90 राख्नु भयो त बर्बाद भइहाल्यो त्यही भएर एकदम ध्यान दिनु होला है 4 0.09 0.09 यो 1000 1 plus 0.09 को पावर 4 ल मलाई स्टेप बाइ स्टेप भनिदिनुस् त अगाडिको मात्र यो एक हामीले स्टेपिङ लिएनौ ल स्टेपिङ लिदैनौ हामी 50 को 50 1 माइनस यति गर्दा कति हुन्छ 1 लाई 1.09 को पावर 4 ले भाग गर्नुस् त 1.1.0 1 डिवाइड 1.09 को पावर 4 ले डिवाइड गर्नुस् त फिक्स 4 0.7084 आयो मुनिको मैले जस्ताको तस्तै लेखे है प्लस को प्लस उता 1000 लाई 1.09 को पावर 4 ले भाग गर्नुस् 708.43 आयो मैले बढाएर राखे 708.43 अब यसलाई मैले एकै पटक गरे है त 1 बाट 0.708084 घटाए 0.2916 आयो त्यसलाई चाहिँ मैले 0.09 ले भाग गरे 3.24 आयो त्यसलाई मैले 50 सँग मल्टिप्लाई गरे है त ये 50 into 3.24 plus 708.43 यो गर्दा यति मात्र गर्दा 162 आयो है यसलाई 162 into सरी प्लस 708.43 गरे गर्दा रुपैयाँ हाम्रो आयो 870.43 कसैको मिलेन यतिसम्म गरेको ल भन्नुस् सबैजनाको आयो नि यति 42 यसै कसैले यसलाई राउन्ड अप गरेको हुँदैन राउन्ड अप नगरेर राख्दा पनि यही गलत भएन है त राउन्ड अप गरेर राख्दा पनि त्यो पछाडीको डेसिमल भन्दा पछाडी कसैको 41 कसैको 56 कसैको आउन सक्छ के त्यो डेसिमलमा डिपेन्ड हुन्छ यहाँ कसैले 4 वटा भन्दा बढी लिन्छ नि त यसमा त्यसरी फरक हुन्छ है केही हुँदैन यहाँसम्म त केही कुरै थिएन नर्मलै कुरा थियो अब मेन हेर्नुस् त सी नम्बरमा यो त हामीले पढिसकेको कुरा पनि हो हुन त म्युचुअल फन्ड पढ्नु भएकोलाई त राम्ररी थाहा पनि हुनुपर्ने कुरा हो यो हैन जस्तै हामीले ब्रोकरबाट शेयर किन्दाखेरि पनि पैसा लाग्छ बेच्दाखेरि पनि के लाग्छ हाम्रो पैसा लाग्छ नि हैन हो कि हैन ब्रोकरेज कमिसन किन्दाखेरि र बेच्दाखेरि दुईटै टाइममा लाग्छ कि लाग्दैन खै बोलेको लाग्छ कि लाग्दैन बोल्नुस् न यार लाग्छ नि हैन तपाईहरु बोल्नै हुन्न यो न्यूमेरिकल सब्जेक्टमा नि म एक्लै मात्र बोलिराख्यो भने केही फाइदै हुँदैन क्या तपाईले जस्तै मैले सोधेको बेला फ्याट भन्नु पर्यो नि त मैले तपाईहरुलाई पुरै आन्सर तपाईले भन्नु त भनेको छैन हामीले म्युचुअल फन्डमा पनि हामीले के पढाएको थियौ भने चाहिँ तपाईले ब्रोकरबाट शेयर किन्नुहुन्छ पर्चेज गर्नुहुन्छ त बाइ गर्दाखेरि पनि के तिर्नुपर्छ सर्टेन पर्सेन्ट कमिसन लाग्छ कमिसनहरु चार्जहरु लिन्छ भनेपछि तपाईले सेल गर्दाखेरि पनि के गर्छ त कमिसन काट्छ तपाईले बेच्ने मान्छेले थाहा भएन बेच्नु भयो होला नि आईपीओ पढेको त्यो आईपीओ बेच्दाखेरि तपाईले जस्तै मानौ 1000 मा तपाईले शेयरमा लगानी गर्नुहुन्छ आईपीओ यसको मार्केट प्राइस एट द रेट सुरुमा हामीले 100 मा किन्यो हैन 10 किता मात्र पाउनुहुन्छ अनि तपाईले यसको शेयर प्राइसमा मार्केटमा 840 भएको बेला बेच्दिनु भयो भनेपछि तपाईले टोटल 8400 रुपैयाँ पाउनु पर्ने हो नि हैन तर
8,400 मा तपाईको 1000 इन्भेस्टमेन्ट भयो भनेपछि 7,400 के भयो क्यापिटल गेन भयो। यसको तपाईले सर्ट पिरियडमा बेच्नु भयो भने 7.5% ट्याक्स लाग्छ क्यापिटल ट्याक्स गेन। अनि यसमा चाहिँ सर्टेन पर्सेन्ट फेरि के लिन्छ तौले कमिसन लिएर सबै कट्टी गरेर तपाईको पैसा आउँछ। तपाईले अहिलेसम्म बेच्नु भएको छ भने एकपटक त्यो पैसालाई के गर्नु होला त्यहाँनिर क्याल्कुलेट गर्नु होला कति पर्सेन्ट के काट्दो रहेछ भनेर थाहा पाइहालिन्छ है। नर्मल कुराहरु थाहा पाउनुपर्छ। हामी तर त्यस्तो गर्दैनौं, के काट्यो भन्छ बस क्याल्कुलेसन गर्दैन हामी, हैन त। व्यापारिकमा कहाँ क्याल्कुलेसन गर्छौं त, गर्दैन। सी नम्बरमा भन्न खोजेको त्यही हो। मैले अरु केही हैन, यहाँ ब्रोकरले 35 रुपीज इम्पोज बाइ ब्रोकर बाई अर सेल कोइला कमिसन लिदो रहेछ। अब तपाईले यहाँ नोट के लेख्नुस् भनेपछि यसरी हामीलाई सी नम्बरमा है BROKER ब्रोकर कमिसन रुपीजमा दियो भने रुपीजमा के अरे दियो भने बोन्डको प्राइस निकाल्दा बोन्डको प्राइस क्याल्कुलेसन गर्दा आई भन्दा अगाडिको पार्टमा आई भन्दा अगाडि माइनस कमिसन लेख्ने। माइनस कमिसन भनेको बुझ्नुभयो, जस्तै माइनस कमिसन चार्ज किन, जस्तै 35 रुपैयाँ दिएको छ भने चाहिँ अगाडि माइनस हुने भयो, पछाडि प्लस इन्ट्रेस्ट हुँदै जाने भयो। र म्याच्युरिटी भ्यालुमा म्याच्युरिटी म्याच्युरिटी भ्यालु अथवा पार भ्यालु अथवा फेस भ्यालु एउटै कुरा त हो नि हैन, अथवा फेस भ्यालु बाट DEDUCT डिडक्ट गर्नु पर्दछ। ब्रोकरेज कमिसन र अर्को एउटा पनि हुन्छ है, ब्रोकरेज कमिसन र हामीले अर्को ट्रान्सफर ट्याक्स। ब्रोकरेज कमिसन र यानी र पनि लेख्नुस् ल, दुई चोटी किन लेख्नु, ट्रान्सफर ट्याक्स दियो भने बोन्डको प्राइस क्याल्कुलेसन गर्दा आई भन्दा अगाडि माइनस कमिसन चार्ज र माइनस के लेख्ने ट्रान्सफर ट्याक्स हुने भयो। र म्याच्युरिटी भ्यालु भन्दा अथवा फेस भ्यालुबाट डिडक्ट गर्नुपर्छ भनेको जस्तै फेस भ्यालु 1000 छ भने 35 दिएको छ 35 घट्ने भयो, अर्को दिएको छ भने यो पनि घट्ने भयो। यसरी घटाएर अनि बल्ल हामीले अरु त फर्मुला त्यही हो। अब अरु फर्मुला त्यही हो भने चाहिँ अब हिसाब गरौँ अनि थाहा भइहाल्छ है। यो मैले नभुल्नु होला एक्जाम सम्म भनेर है, यो चोटी धेरै प्रोबेबिलिटी छ है यो क्वेशन आउनु। यो आयो भने नि जस्ताको तस्तै आउँछ, अमाउन्ट मात्र फरक हुन्छ क्या। अब अमाउन्ट मात्र फरक हुनु भने जस्ता तस्तै त क्वेशन हो नि हैन र। अमाउन्ट जस्तै 35 को ठाउँमा 40 भइदेला अनि अर्को 20 को ठाउँमा 30 भइदेला। अब त्यसलाई चाहिँ फरक भन्न मिल्दैन है, अमाउन्टलाई त फरक भन्न मिल्दैन नि। ल याफामा जस्ताको तस्तै आउँछ फेरि क्वेशनहरु है। यहाँबाट 15 आइदियो भने जुन हामीले 15 मार्क्स आउँछ भने त्यो लेसनबाट के आइदिन सक्छ, 10 मार्क्स आइदिन सक्छ। यहाँबाट 15 आउनु भनेको तपाईलाई एकदमै फाइदा हुनु हो क्या। यहाँबाट 15 आयो भने नि हामीले मोर्टगेज भन्ने द मोर्टगेज एन्ड एसेट्स ब्याक सेक्युरिटीज पढाएको थियो नि हो, त्यहाँबाट 10 मार्क्स आउँछ क्या। त्यहाँबाट न्यूमेरिकल अनि त्यहाँबाट 15 मार्क्स आयो भने तपाईलाई 8 मार्क्स मात्र न्यूमेरिकल आउँछ, त्यसैमा 7 मार्क्स थ्योरी जोडेर आउँछ फेरि है। यहाँबाट आउनु भनेको तपाईलाई एकदमै फाइदा हो। ल सी नम्बर है त। कसैलाई कन्फ्युजन त छैन नि अहिलेसम्म गरेको है। ब्रोकर कमिसन लेखिहाल्नुस् त यहाँ। अब यी ब्रोकर कमिसन आइहाल्यो। यी ब्रोकर कमिसन रुपीज कति अरे 35। कमिसन कतिखेर लाग्छ अरे, किन्दा र बेच्दा दुईटै बेला लाग्छ है त। यति हो भने व्हाट इज द प्राइस अफ 4 इयर बोन्ड अरे, व्हाट इज द प्राइस अफ द 4 इयर बोन्ड अरे, व्हाट इज द प्राइस अफ द 4 इयर बोन्ड भन्यो। कसरी निकाल्नुहुन्छ त अब प्राइस अफ द बोन्ड हेर्नुस् त। आरआईसी प्राइस अफ द बोन्ड, प्राइस अफ द बोन्ड कसरी निकाल्नुहुन्छ अब यहाँ हेर्नुस् है। माइनस कमिसन
हेर्नुस् है प्लस आई इन्टु पिबिआइएफ युज गरे पनि हुन्छ 1 माइनस 1 अपन 1 प्लस वाइटिएम त्यो फर्मुला त्यही हुने हो क्या एन डिवाइडेड वाइटिएम फर्मुला त्यही भएको छ नि हेर्नुस् त अगाडि मात्र के भएको हो कमिसन भएको है अनि प्लस एम बाट के घटाउनु पर्छ अरे माइनस कमिसन डिवाइडेड 1 प्लस वाइटिएम को पावर एन अब यो कमिसनलाई नसम्झिनु न फर्मुला उही त हो नि हैन फर्मुला उही हो कि हैन यस सर अनि यहाँ कसैले कमिसनलाई यहाँ नराखेर यो कमिसन माइनसमा नदेखाएर सिधै माइनस पैसा गरे हुन्छ कि बुकहरुमा धेरै जसो है त्यतिखेर तपाईहरु फेरि यहाँ यो कहाँबाट कमिसन माइनस आयो नभन्नु होला यो कमिसन भनेको माइनसमा हुन्छ भनेर मैले कमिसन राखिदिएको ल यहाँ माइनस कति भयो त यो 35 प्लस आइको ठाउँमा कति राख्नु पर्यो कति छ 50 हैन सबै कुरा गिवन सार्नु परेन के अब 1 माइनस 1 अपन 1 प्लस 0.09 पावर 4 यो कति हुन्छ 0.09 प्लस 1000 माइनस 35 अनि 1 प्लस यो 4 हो है यहाँनिर कसो गरे हुन्छ माइनस कमिसन लेखे हुन्छ यहाँ हेर्नुस् है एम को ठाउँमा माइनस कमिसन अनि प्लस एम गरेको हुन्छ यो एम बाट माइनस कमिसन हुने माइनस घटेको हो कि हैन एम बाट घटाउनु र त्यो अगाडि माइनस लेख्नु एउटै हो नि हैन यो र यो भन्ने एउटै हो के त्यही भएर यो फेरि यसमा कन्फ्युजन नहुनु होला यो अगाडिको माइनस जस्ताको तस्तै लेखौं है त प्लस 50 को 50 1 माइनस अघि हाम्रो कति आएको थियो थाहा छ कसैलाई 0.7084 हो जस्तो लाग्यो मलाई हो कि हैन यति क्याल्कुलेसन गर्दा हो सर मैले काहीँ दिएको छैन है यो माथि अब 900 कति हुने भयो 65 हुने भयो मुनिको 1.09 को पावर 4 गर्नुहोस् माइनस 35 को 35 प्लस अब यो क्याल्कुलेसन गर्नु त्यो क्याल्कुलेसन गर्दा 100 कति आएको थियो अघि आई थिंक 150 हो जस्तो लाग्यो हो कि हैन गर्नुस् त क्याल्कुलेसन एकचोटी 150 हो कि 162 हो कति हो निकाल्नुस् एक 162 रहेछ है अनि यो प्लसको यो प्लस राख्ने अब यता काम सक्यो यतिको काम सक्यो है यहाँसम्मको सक्यो यहाँदेखि यतिसम्मको 162 हो अनि अगाडि माइनस छँदै छ यो प्लस भयो अब 965 लाई 1.09 को पावर 4 ले भाग गर्नुस् 683.63 आयो सबैको आको यति हो सर यसमा 162 जोड्नुस् अनि यो अगाडिको माइनस छ नि त्यो माइनस त घट्ने होला नि हैन कति आयो त 810 रुपैयाँ 63 पैसा यति आयो अब त्यसैको डी नम्बरमा के भनेको छ भनेपछि त्यहाँ अर्को के पनि छ अरे ट्रान्सफर ट्याक्स पनि छ अरे इम्पोजिट ट्रान्सफर ट्याक्स पनि छ भन्यो व्हाट इज द प्रेजेन्ट भ्यालु अफ द क्याश फ्लो भनेको छ अब त्यसरी नै निकाल्ने यहाँ पनि डी नम्बरमा के पनि छ अरे अब डी नम्बरमा यो छैन भनेपछि हेर्नुस् है ब्रोकर कमिसन छैन भने तपाईले फेरि त्यो ब्रोकर कमिसन आउँदैन भन्नु होला ट्रान्सफर ट्याक्स छ भन्नुको मतलब त्यसमा के पनि छ सपोज दि अल्सो भन्यो हेर्नुस् त अल्सो भनेको पनि गभर्नमेन्ट एन्टिटीमा के पनि छ अरे ट्रान्सफर ट्याक्स पनि छ ब्रोकर कमिसनका साथसाथै अल्सो के पनि छ भन्न खोजेको यो ट्याक्स ट्रान्सफर ट्याक्स हो यो कुरा पनि बिर्सिनु भएन फेरि तपाईहरुले बिर्सिनु होला बर्बाद हुन्छ त्यहाँ दिएकै छैन ब्रोकर कमिसन भन्नु होला अल्सो भनेको यो पनि भन्न खोजे हैन पनि भने हैन यस सर है
अब यहाँ के आउने हो त प्रेजेन्ट भ्यालुज भनेपछि यो भनेपछि एउटै कुरा त हो नि यसलाई प्रेजेन्ट भ्यालु पनि भन्छ पीबी पनि भन्छ एउटै कुरा है यो प्रेजेन्ट भ्यालु अथवा प्राइस अफ बोन्ड भनेको अब माइनस कमिसन लेख्नु भएको नि त्यसको ठाउँमा माइनस अर्को के पनि हुने भयो यहाँ थपिने अरु त के हैन है आरएसबी ट्याक्स हुन्छ म बनाउने हैन है यहाँ हेर्नुस् है प्रेजेन्ट भ्यालु अफ सीएफ भनेको क्याश फ्लो अथवा भ्यालु अफ बोन्ड टुडे भनेको एउटै कुरा है टुडे अब हेर्नुस् त यहाँ माइनस ब्रोकर कमिसन बी के लेखे ल फेरि बर्बाद हुन्छ ब्रोकर कमिसन यो अर्को के हुने भयो माइनस ट्रान्सफर ट्याक्स यो दुईटा मात्र थपियो क्या यो दुईटा थपियो अब त्यही त हो नि फर्मुला हो यो फेरि यहाँ यसलाई मुनि गरौँ ल यहाँ अलि लामो हुन्छ क्या तपाईले एक्जाममा डाइरेक्ट अमाउन्ट राख्दा पनि हुन्छ है माइनस क्युएमएम आइएसएसआई कमिसन अनि माइनस ट्रान्सफर ट्याक्स अनि यो प्लस आई बाट सुरु भयो अब आई इन्टु 1 माइनस 1 अपन 1 प्लस वाइटिएम को पावर एन 1 प्लस सरी वाइटिएम ब्राकेट दिनु एम बाट के घटाउनु पर्यो कमिसन र ट्रान्सफर ट्याक्स टीएफ ट्याक्स घटाउनु पर्यो ट्रान्सफर ट्याक्स घटाउनु पर्यो अनि मुनि हुने कुरा त के हो यो 1 प्लस वाइटिएम को पावर गर्न सक्नुहुन्छ सकिन्छ सर सकिन्छ थ्यांक यू गर्न सकिन्छ भने सकिन्छ सक्यो अब यसको अगाडिको एउटा सोधेको त छैन इन्ट्रेस्ट रेटबाट हेर्नुस् त इन्ट्रेस्ट रेट जसलाई आउँछ उसलाई त केही छैन 73 को एकपटक हेर्दिनुस् त सबैले एनुअल रेट अफ रिटर्न भन्ने क्वेशन छ यो पेज नम्बर 115 मा छ Q 2073 यसको आन्सर आउँछ यहाँ राख्दाखेरि अब यो हेर्नुस् है एकदम माइनस 35 माइनस 20 प्लस यो अब 50 हुने भयो यहाँनिर अनि इन्टु यहाँनिर कति पार्ट आएको थियो भने चाहिँ 3 पोइन्ट समथिङ पार्ट आएको थियो कति थियो आई डोन्ट नो अनि यहाँ चाहिँ 1000 माइनस 35 माइनस 20 अनि यहाँ मुनि 1 प्लस 0.09 को पावर 4 गर्ने क्याल्कुलेसन गर्ने 770 समथिङ कति आछ है ल 73 मा हेर्नुस् त द एनुअल रेट अफ रिटर्न 2 इयर बोन्ड अरे 2 इयर को बोन्ड भनेको हामीले हेर्नुस् त 0k1 भन्थ्यौ नि उता यसलाई 0k1 हामीले कहाँ भन्थ्यौ के पढ्दा भन्थ्यौ अस्ति इन्ट्रेस्ट रेट पढ्दा भन्थ्यौ कर्पोरेटमा तर यहाँ चाहिँ 0k1 नभनेर यसलाई के भन्दो रहेछ यहाँ S1 भन्छ एउटै कुरा त हो नि ए सरी 2 इयर भने हैन 2 इयर भनेपछि 2 हुने भयो है यहाँ 2 2 अब यहाँ हामीले के जनाउने हो यसलाई S2 जनाउने त हो नि 15% यही जनाउँदा नि गलत हुँदैन है कसैले म यही मान्छु भने नि त्यहाँ गलत भन्ने चाहिँ हुँदैन नि फेरि कसैले गलत हुन्छ भन्नुला फेरि अनि 1 इयर बोन्ड चाहिँ कति दिएको रहेछ S1 कति दिएको रहेछ हामीलाई 12% दिएको छ भने द रियल रिस्क रेट 2% दिएको छ आरएफ अनि युजिङ द एक्सपेक्टेसन थ्योरी क्याल्कुलेट द इन्ट्रेस्ट रेट 1 इयर बोन्ड ड्युरिङ द सेकेन्ड इयर अरे 1 इयर बोन्ड ड्युरिङ द सेकेन्ड इयर भनेको 1 इयर को बोन्ड हो ड्युरिङ सेकेन्ड इयर या 1 इयर बोन्ड ड्युरिङ सेकेन्ड इयर 1 या 2 यो निकाल्न भनेको यसमा अब यो निकाल्न त F1 F2 त मैले तपाईहरुलाई सिकाइसकेको थिएँ के हुन्थ्यो फर्मुला 1 प्लस S 1 प्लस S माथि 2 मुनि 1 पावर 2 माथि 1 हल अपन के हुन्छ 1/2 माइनस 1 माइनस 1 गर्ने सकिहाल्यो मैले यति भन्न मात्र तपाईहरुलाई यो गरेको यो S2 दिएको छ हामीलाई S1 पनि दिएको छ अनि निकाल्ने सकिहाल्यो है त गर्न सक्नुहुन्छ नि अस्ति गरेकै त हो नि प्र्याक्टिस गर्नु होला भएन भने मलाई सोध्नु होला सायद भोलि चाहिँ एक दिन चाहिँ यसको क्लास हामी यो कर्पोरेट यो एफआइएम चाहिँ भोलि चाहिँ हुँदैन हैन एक दिन मात्र के भोलि मेरो अलि यो टाइममा पर्चिदेखि अब एउटा लेसन मात्र छ है यसको एउटा लेसन मात्र छ
अनि म तपाईहरुलाई के भनिदिन्छु भनेपछि अब जस्तै के सञ्जालजी हुन्छ गंगाराजजी हैन तपाईको अगाडि क्लास छुट्या थियो हैन हजुर सर तपाईले के गर्नुस् भनेपछि अरु पनि हुनुहुन्छ होला पूजाजी पनि छुट्या थियो हैन इन्भेस्टमेन्टमा मैले भिडियोहरु राखिदिएको छु है इन्भेस्टमेन्टको च्याप्टर 2 मार्केट एन्ड ट्रान्ज्याक्सन सेक्युरिटीज र इन्भेस्टमेन्टको च्याप्टर 3 यो भिडियो तपाईले सुरुदेखि लास्टसम्म जतिखेर टाइम हुन्छ है प्लिज मेरो लागि भयो नि हेर्दिनु होला टाइम हुन्छ भने तपाईले यो दुईटा भिडियो हेर्दिनुस् अहिलेसम्म यो च्याप्टर 2 मार्केट एन्ड ट्रान्ज्याक्सन सेक्युरिटीजबाट जम्मा एफआइएम मा आएको छ 2 मार्क्सको अहिलेसम्म आएको छैन है इन्भेस्टमेन्टमा जे पढ्छौ नि यता त्यही कपी सेम हो अनि यसको अर्को छ नि यो च्याप्टर 3 एमा तपाईले एउटा प्राइस वेटेड इन्डेक्स भ्यालु वेटेड इन्डेक्स अनि अर्को के पढाएको थियो हामीले इक्वली वेटेड इन्डेक्स हैन इक्वली वेटेड इन्डेक्स ज्यामेट्रिक अहिलेसम्म यो ज्यामेट्रिक भन्नेलाई सोधेको छैन हो यो तीनटा पढाएको थियो नि यो पनि सब यहाँको सेम कपी पेस्ट हो तपाईहरुले यति भिडियो चाहिँ हेर्दिनुस् हैन अब हाम्रो अर्को एउटा च्याप्टर छ च्याप्टर 8 हो कि समथिङ कति 8 हो त्यहाँबाट हामीलाई 10 मार्क्समा आउँछ यो बढी लाग्यो 2 दिनमा हाम्रो क्लास सकिन्छ भोलि भएन भने पर्सि निपर्सि यो क्लास सकिन्छ अनि म यो दुईटालाई एक दिन गरेर रिभिजन चाहिँ गर्दिउँला हैन त्यसको लागि तपाईहरु अलि भिडियो चाहिँ हेर्दिनु होला है हुन्छ नि है हजुर त्यहाँ सर्च गर्दाखेरि अब तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने नाम पुरा लेख्नु होला मेरो अनि च्याप्टर 2 इन्भेस्टमेन्ट अनि च्याप्टर नाम जे छ त्यो नाम लेख्नु होला अनि फर्स्ट डे सेकेन्ड डे भन्दै यसरी हेर्न मिल्यो के है त्यहाँ लाइक गर्नुभयो भनेपछि कर्मश आउँछ क्या है अनि कर्मश भेटाउनु भएन भने त्यसमा कमेन्ट भेटाउनु होला फर्स्ट पार्ट सेकेन्ड पार्ट भनिदिनु होला म त्यसैमा तपाईको कमेन्टमा त्यही पार्ट रिप्लाई दिदिन्छु हुन्छ हुन्छ सर अब हाम्रो धेरै टाइम लाग्दैन के एकदम थोरै चाहिँ यो अहिलेसम्म त्यति सोधेको छैन त्यही भएर यता सोधेको हामीले एकदम इम्पोर्टेन्ट लेसनहरु पढिसक्यौ है बुझ्नु भयो नि च्याप्टर 2 एफआइएम को हेर्नुस् त डिपोजिटरी इन्स्टिट्युसन भन्ने च्याप्टर 3 हो सरी अनि च्याप्टर 4 हेर्नुस् है अनि च्याप्टर 6 एकदम इम्पोर्टेन्ट अनि च्याप्टर 8 बाट पनि एकदम आइराको हुन्छ च्याप्टर 9 बाट पनि आइराको हुन्छ च्याप्टर 12 बाट पनि आइराको हुन्छ च्याप्टर 7 पढ्यौ नि हामीले एउटा कुरा है यहाँबाट जहिले पनि 10 मार्क्स स्योर हो च्याप्टर 4 बाट पनि 10 मार्क्स स्योर हो प्लस 2 त छदैछ है यसमा प्लस 2 मैले जोडेको छैन च्याप्टर 6 बाट अहिले सम्मको रेशियोमा 15 फिक्स हुन्छ यहाँबाट 10 फिक्स भयो च्याप्टर 9 बाट 10 प्लस 2 च्याप्टर 12 बाट अहिले सम्मको केसमा 8 प्लस 7 यो थ्योरी हो यो चाहिँ न्यूमेरिकल भयो र च्याप्टर 7 बाट 15 अथवा 2 आयो भने यो पाली तपाईहरुलाई 15 मार्क्स धेरै आउने प्रोबेबिलिटी छ यहाँबाट 15 आयो भने यहाँबाट कति आउँछ 10 आइदिन्छ यहाँबाट 15 आउनु भने तपाईलाई फाइदा हो क्या हेर्नुस् त यति पढिसकेका छौं हामीले भनेपछि तपाईहरुले राम्ररी गर्नुभयो भने यसमा मार्क्स ल्याउनु त गाह्रो छदै छैन है 80 मार्क्स तपाईले न्यूमेरिकल गर्ने हो अनि 20 मार्क्स मात्र थ्योरी गर्नु होला है अनि यसको जसलाई इन्भेस्ट यो थ्योरी गर्न मन लाग्छ नि 15 मार्क्सको इन्स्योरेन्स कम्पनी भन्ने च्याप्टरबाट जहिले 15 मार्क्स आउँछ इन्स्योरेन्स कम्पनी भनेको के हो टाइप्स अफ इन्स्योरेन्स कम्पनी भनेको जहिले 15 मार्क्सको सोधिरा हुन्छ अहिलेसम्म हेर्नु होला है थ्योरी पढ्न मन लाग्नेलाई अनि अर्को च्याप्टर 6 बाट पेन्सनको पढ्नु होला थ्योरी अलि लेख्न मन लाग्नेलाई नत्र थ्योरी जसले 20 मार्क्स मात्र गर्छ नि 20 मार्क्स मात्र गर्नेलाई थ्योरी पढ्नै पर्दैन थ्योरी पढ्नु पर्दैन जस्तो तपाईहरुले हिसाब गर्नु भएको नि यसको क्लियरिटी बुझ्नु भएको छ भने चाहिँ लगभग यतैबाट आउँछ च्याप्टर 1 चाहिँ पढ्नु होला थ्योरी च्याप्टर 1 2 चाहिँ थ्योरी पढ्नु होला है हुन्छ र यसको भोलि चाहिँ हाम्रो यो एफआइएम चाहिँ हुँदैन भनेको अरु चाहिँ हुन्छ नि भोलि फेरि अरु हुन्छ एफआइएम चाहिँ भोलि मात्र एक दिन हुँदैन है ओके सर ल मैले आजलाई क्लास एन्ड गरेँ